थियो मङ्की मङ्की हिँडेको नो मिसी मङ्की बर्थडे सेलिब्रेट गरेको सानो बाबुको रातो लाउने लुगाको चाहिँ साथी हो यो चाहिँ मेरो साथी हो बेस्ट फ्रेन्ड सी इज माई बेस्ट फ्रेन्ड साथीहरू यहाँ चाहिँ यस्तो दामी यस्तो दामी झरी पानी वाउ भेरी ब्युटिफुल साथीभाइहरू हेर्नुहोस् है यहाँ यस्तो छ यस्तो दामी छ यहाँ वाउ यस्तो दामी यहाँ चाहिँ हामी आज सानो पिकनिक गर्नु आएको साथीभाइहरूसँग पानी चाहिँ यस्तो छ This one is fish. Wow, my favorite fish. This one. So big fish. यहाँ चाहिँ माछाहरू पनि यत्रो ठुलो यो समुद्रमा भेटेको साथीहरू हेर है वाउ भेरी नाइस न